वेलकम टू रैंडम नेपाली च्यानल र आजको भिडियोमा चाहिँ हामीले तोर बहादुर विष्ट अल्सो नोन एज फादर अफ एन्थ्रोपोलोजी इन नेपाल उनको एउटा अनसल्भ मिस्ट्रीको बारेमा कुरा गर्न गइरहेका छौँ। दोर बहादुर विष्टको जन्म सन् 1920 को दशकमा भएको थियो र उनी बच्चैदेखि एक तरिकाको विद्रोही वा रेबल खालका मान्छे थिए जसले यो सोसाइटल स्ट्रक्चर हुन्छ नि सोसाइटीको स्ट्रक्चर त्यसलाई च्यालेन्ज गर्ने खालका धारणाहरू उनले राख्ने रहेछन्। उनले पाटन हाई स्कुलबाट आफ्नो स्कुलिङ कम्प्लिट गरेका थिए र त्यसपछि त्रिचन्द्र कलेज जोइन गरे। उनको इन्ट्रेस्ट भनेको एन्थ्रोपोलोजी जसलाई मानव विज्ञान शास्त्र पनि भनिन्छ त्यसमा थियो र उनले मानव विज्ञान शास्त्रको विकासको लागि नेपालमा धेरै ठुलो मद्दत पुर्याएका छन्। सन् 1982 1989 उनले टियुको डिपार्टमेन्ट अफ सोसियल साइन्सको हेडको रूपमा काम गरे र त्यहाँ काम गर्दाखेरि नेप्लिज एन्थ्रोपोलोजीलाई धेरै विकास गरे र त्यहाँ गरेको कामको कारणले नै उनलाई फादर अफ नेप्लिज एन्थ्रोपोलोजीको एउटा संज्ञा पनि दिइएको हो। उनलाई फादर अफ एन्थ्रोपोलोजी भनिए तापनि उनको यो एन्थ्रोपोलोजिकल काम र सोसाइटीमा गर्न खोजेको चेन्जका कारणले गर्दाखेरि उनले धेरै दुश्मनहरू बनाउन सफल भएका थिए। मैले अगाडि भनिहालेँ उहाँ एकदमै विद्रोही एकदम रेबल खालको मान्छे थिए त्यो कारणले गर्दाखेरि पनि उनले धेरै दुश्मन कमाएको हो जस्तो लाग्छ। फर एक्जाम्पल उनले जुम्लाको 14 बासिया भन्ने ठाउँमा एउटा गाउँको स्थापना जस्तो गरे भनौँ न जहाँ चाहिँ एउटा मोडल गाउँ भनिन्छ जुनमा कुनै कास्ट सिस्टम कास्ट फ्री गाउँ भनेको जात जाति यो ब्राह्मीण क्षेत्रीयहरू नहुने खालको गाउँको स्थापना गरेको थिए जसको कारणले गर्दाखेरि त्यो एरियाका धेरै हायर कास्ट मान्छेहरू चाहिँ दोरबहादुर विष्टसँग एकदमै रिसाइरहेका थिए। उनको दुश्मनहरू यति नम्बरमा मात्रै सीमित थिएनन्। उनले 1991 लेखेको किताब फेटलिजम एन्ड डेभलपमेन्ट नेपाल स्ट्रगल फर मोडर्नाइजेसन भनेर जुन चाहिँ किताब लेखेका थिए त्यहाँ उनले एउटा कन्सेप्ट निकालेका थिए त्यसलाई भन्थे उनले ब्राह्मिनिकल ब्रेन वासिङ जसले चाहिँ हाम्रो यो नेपाली सोसाइटीलाई फेटलिस्टिक बनायो भनेर भनेका थिए। यसको मिनिङ के थियो भन्दाखेरि यो जुन चाहिँ यो हिन्दू कल्चरमा भनिएको छ नि हामीले जे आएका छौँ पूर्वजन्मबाटै आएर लेखेर आएका छौँ हाम्रो पूर्वमा लेखेर आएका छौँ जस्ता कुराहरूले चाहिँ देशलाई डेभलप गर्न पछि पारिरहेको छ भनेर उनले यसलाई ब्राह्मिनिकल ब्रेन वासिङको नाम दिए जसले गर्दाखेरि नेपालमा बाहुन वा क्षेत्रीय वा अप्पर कास्ट मान्छे वा जसले हिन्दू रिलिजनलाई अटमोस्ट इम्पोर्टेन्स दिन्थे नि एकदम हाई इम्पोर्टेन्स दिन्थे नि उनीहरूलाई पनि उनले यो कारणले गर्दाखेरि दुश्मन बनाउन सफल भए। कुरा यतिमा मात्रै सीमित छैन, यो सँगैसँगै अर्को कुरा जसले उनको एकदमै ठुलो दुश्मनी क्रिएट गर्यो मान्छेहरूसँग स्पेसली रोयलिस्टहरूसँग के भन्यो भन्दाखेरि हाम्रो यो रोयल लिनिएज हुन्छ नि राजाहरूको लिनिएज त्यसमा के हुन्छ यो ब्लड लाइन प्योर हुनुपर्छ भनेर भन्छ हाम्रो ठकुरीहरूबाट आएको भनेर भन्ने खालको लिनिएज त्यसमा चाहिँ उनले आफ्नो एन्थ्रोपोलोजिकल स्टडीमा चाहिँ के भन्यो भन्दाखेरि यो लिनिएज जुन छ राजाहरूको त्यो लिनिएज प्योर थिएन त्यहाँ के थियो बिचमा मगरहरूको पनि ब्लड लाइन मिक्स भएको थियो भनेर उनले भनेका थिए जसको कारणले गर्दाखेरि उनलाई रोयलिस्टहरूले पनि आफ्नो देशद्रोह वा देशद्रोहीको संज्ञा दिएका थिए। यसरी एउटा हिन्दू देशमा हिन्दूहरूलाई दुश्मन बनाइसकेका जुम्लामा काम गर्ने मान्छे त्यहाँका जुम्लाका हायर कास्ट मान्छेहरूलाई दुश्मन बनाइसकेका र राज परिवार र राजालाई भगवान् मान्ने देशमा चाहिँ राजदरबारियाहरूलाई दुश्मन बनाइसकेका मान्छे अभियसली केही रिस्कमा त बाँचिरहेका थिए र यो कुरा उनले आफ्नो एउटा इन्टरभ्यू जुन डन मेसरस्मिथलाई उनले दिएका थिए त्यसमा पनि भनेका थिए जहाँ उनले आफू आफ्नो लाइफको लागि एकदमै डराइरहेको कुरा गरेका थिए। उनले के भनेका थिए भन्दाखेरि उनी राति राति घरबाट बाहिर ननिस्किने दिउँसो निस्किँदाखेरि पनि कहाँ जान्छु भनेर सोचेर मात्र निस्किने अझै देशै छोडेर जाउँ कि भनेर पनि दिमागमा केही कुरा खेलिरहेको कुरा उनले यो इन्टरभ्यूमा इन्टरभ्युअरलाई भनेका थिए। यही इन्टरभ्यू दिएको केही हप्तापछि दोरबहादुर विष्ट नेपालगञ्जको लागि उडे र आफ्नो पासपोर्ट र क्यामेरा लिनको लागि कोहलपुर गए आफ्नो साथीको नातिलाई भेट्न। साथीको नातिसँग केही बेर गफ गरे र आफू पासपोर्ट र क्यामेरा लिन गएको मान्छे पासपोर्ट पनि चाहिँदैन क्यामेरा पनि चाहिँदैन भनेर म अब चिसा पानी जान्छु भनेर बसमा चढे। बसमा चढ्नु अगाडि उसले आफ्नो साथीको नातिलाई के भने मान्छेहरू एक्लै जन्मिन्छन् र एक्लै मर्नुपर्छ भन्ने डायलग दिए र त्यसपछि चाहिँ उनी बसमा चढे अनि द्याट वाज द लास्ट टाइम एनी वान स हिम।
उनलाई कसैले पनि त्यसपछि देखेन, उनी कहाँ गए, के भयो, कसो भयो भन्ने कुरा कसैलाई पनि थाहा छैन। यो संसारबाटै डिसअपियर भयो, जस्ट डिसअपियर्ड फ्रम द फेस अफ दि अर्थ। अहिलेसम्म 24 वर्ष भइसक्यो, कसैलाई उहाँलाई के भयो, यस्तो प्रोमिनेन्ट मान्छेलाई के भयो भन्ने कुरा अहिलेसम्म पनि पत्ता लाउन सकिएको छैन। हाउएभर देयर आर अ फ्यु थ्योरिज उहाँलाई के भएको हुनसक्छ वा अहिले कहाँ हुन सक्छन् भन्ने यसको बारेमा केही थ्योरीहरू भने छ, जुन अब हामी यहाँ सुन्न गइरहेका छौँ। पहिलो थ्योरी छ, उनले आत्महत्या गरे। यो थ्योरी किन अगाडि बढाइयो त्यो बेला भन्दाखेरि, उनले भनेको अन्तिम डायलग, द्याट इज मान्छेहरू एक्लै जन्मिन्छन् र एक्लै मर्नुपर्छ भन्ने जुन डायलग भने नि, यो कारणले गर्दाखेरि चाहिँ उनले आत्महत्या गरे कि भनेर कति मान्छेले स्पेकुलेट गरे। तर मान्छेहरूसँग बुझ्दाखेरि अरू मान्छेहरूले के भने भन्दाखेरि, उनी एकदमै मेन्टल्ली र इमोसनली स्ट्रङ मान्छे हो, सुसाइड गर्ने खालका मान्छे थिएनन् भनेर भन्छन्। सो यो नहुने चान्स छ भनेर कतिजनाले भने। दोस्रो थ्योरी रहेको छ कि उनले यति धेरै दुश्मनहरू बनाएका थिए, उनलाई रोयलिस्ट वा कोही रोयल फ्यामिलीको मान्छे लगाएर मारियो कि भन्ने एउटा थ्योरी, वा हायर क्लासका मान्छेहरू जो ब्राह्मीण क्षेत्रीयहरू छ जो उनीहरूसँग रिसाएका थिए, उनले बिचमा किडन्याप गरेर मारे कि भन्ने एउटा दोस्रो थ्योरी रहेको छ भने। तेस्रो थ्योरी चाहिँ अलिक इन्ट्रेस्टिङ छ, किन भन्दाखेरि यो इन्सिडेन्ट भएको 5 वर्ष, उनी हराएको 5 वर्ष, द्याट इज सन् 2000 चाहिँ नेपालको एकजना पिलग्रिम जितेन्द्र बहादुर कार्की जब हरिद्वार गएका थिए, त्यहाँ एउटा मान्छेसँग बसेर गफ गरेका रहेछन्। उनी त्यो मान्छेसँग गफ गरेर नेपाल फिर्ता आएपछि एउटा न्युज आर्टिकल पढे दोर बहादुर विष्टको बारेमा, उनको फोटो सहित, अनि त्यो फोटो देखेपछि यो मान्छेलाई त मैले कहीँ देखाएको छु यार भनेर जस्तो लाग्यो अरे। अनि सोच्दै जाँदाखेरि ए मैले त यो हरिद्वारमा भेटेँ मान्छे है भनेर भने। सो हि सेड द्याट दोर बहादुर विष्ट मरेका छैनन्, कहाँ छन्, हरिद्वारमा एउटा साधु सन्त भएर चाहिँ बसिरहेका छन् भनेर उनले खबर गरे। यो खबर भइसकेपछि नेपालका तत्कालीन राजा राजा वीरेन्द्रले इन्डियन इन्टेलिजेन्सहरू लगाएर त्यसका साथसाथै नेपालमा उनका छोरा र आमा मिलेर हरिद्वार गएर धेरै वर्ष हरेक मठमा गएर उनलाई खोजे, त्यही पनि भेटाउन सकेनन्। त्यसैले अहिलेसम्मको उनको यो डिसअपियरेन्स चाहिँ एकदमै मिस्टेरियस डिसअपियरेन्स छ। कहाँ गए, के भए, अहिले जिउँदै छन् कि छैनन् वा मरिसके भन्ने कुरा अहिलेसम्म पत्ता लगाउन सकिएको छैन। दिस इज द स्टोरी अफ दोर बहादुर विष्ट। तपाईँलाई यो स्टोरीमा उहाँलाई के भएको हुनसक्छ जस्तो लाग्छ, त्यो तल कमेन्टमा कमेन्ट गर्न नबिर्सिनु होला। र हामी अब चाँडै नै अर्को भिडियोको लागि भेटौँला।